हेलो स्टुडेन्ट्स, आज हामी क्लास 8 को सिम्पल मेसिनको न्युमेरिकल प्रब्लमहरू सल्भ गर्न जाँदैछौँ र मैले यो न्युमेरिकल प्रब्लम मैले पढाउने स्कुल गरिमा आवासीय सेकेन्डरी स्कुलको साइन्स बुकबाट लिएको छु र टोटल न्युमेरिकल रहेको छ 6 वटा र यो भिडियोमा हामीहरूले टोटल 6 वटा न्युमेरिकल गर्नेछौँ। ल पहिलो न्युमेरिकल हेरौँ अब हामीहरूले अ लोड अफ 400 न्युटन हल्का जुम इन गरौँ। ल ठिक छ। यतिको जुम भयो भने बुझ्नुहुन्छ हजुरहरूले। ल प्रश्न यस प्रकार रहेको छ, अ लोड अफ 400 न्युटन, एउटा लोड कति रहेछ 400 न्युटन रहेछ। ल हामीहरूले गिभन लेखिहालौँ, लोड इज इक्वल टु 400 न्युटन इज लिफ्टेड, 400 न्युटनको लोडलाई उचालियो बाई एन इफोर्ट अफ 100 न्युटन, भनेपछि इफोर्ट कति लगाइएछ 100 न्युटन लगाइएछ। इफ लोड डिस्टेन्स इज 20 सेन्टिमिटर, ल क्वेसन सजिलो छ, हामीलाई लोड डिस्टेन्स पनि दिएको छ 20 सेन्टिमिटर। वाट विल बी द इफोर्ट डिस्टेन्स, भनेपछि हामीलाई क्वेसनले के सोधेको छ भनेपछि इफोर्ट डिस्टेन्स कति रहेछ भनेर सोधेको छ। ल एकचोटि फेरि हेरौँ क्वेसन। हामीहरूलाई लोड दिएको छ 400 न्युटन, इफोर्ट दिएको छ 100 न्युटन, लोड डिस्टेन्स दिएको छ 20 सेन्टिमिटर र इफोर्ट डिस्टेन्स पत्ता लगाउन भनेको छ। अब यस्तो खालको हिसाबमा हामीहरूले न्युमेरिकलमा के भनेर पढेको छौँ भन्दाखेरि हामीहरूले टर्मलाई उनीहरूको एसआई युनिटमा लैजानुपर्छ भनेर पढेका छौँ। अब सेन्टिमिटरलाई मिटरमा लैजानको लागि के गर्नु पर्यो भन्दाखेरि डिभाइड गर्नु पर्यो। कतिले डिभाइड गर्नु पर्यो 100 ले। सेन्टिमिटरलाई मिटरमा लैजानको लागि 100 ले डिभाइड गर्नु पर्यो, जसले गर्दा हाम्रो लोड डिस्टेन्स आउँछ 0.2 मिटर। अब हामीलाई इफोर्ट डिस्टेन्स पत्ता लगाउन भनेको छ, फाइन्ड द इफोर्ट डिस्टेन्स भनेको छ। इफोर्ट डिस्टेन्स इडी इज इक्वल टु वाट। नाउ अब हामीसँग प्रिन्सिपल अफ सिम्पल मेसिन छ अथवा प्रिन्सिपल अफ लिभर छ है, हामीहरूले थ्योरीमा पढ्नुपर्छ अथवा हामीले थ्योरीमा पढिरहेको छौँ। प्रिन्सिपल अफ सिम्पल मेसिन यस प्रकार रहेको छ, according to principle of सिम्पल मेसिनको प्रिन्सिपलले के भन्छ भनेपछि वर्क इनपुट इज इक्वल टु वर्क आउटपुट भन्छ। अब हाम्रो वर्क इनपुट भनेको के हो, वर्क इनपुट भनेको इफोर्ट इन्टु इफोर्ट डिस्टेन्स हो। त्यसै गरेर वर्क आउटपुट भनेको के हो, लोड इन्टु लोड डिस्टेन्स हो। अब हामीलाई भ्यालु दिएको छ, इफोर्ट कति दिएको छ भ्यालु 100 न्युटन दिएको छ, इफोर्ट डिस्टेन्स दिएको छैन, लोड कति दिएको छ 100 न्युटन र लोड डिस्टेन्स कति दिएको छ 0.2 मिटर। अब हामीहरूले के गर्नु पर्यो भनेपछि अब हामीलाई पत्ता लगाउनु पर्ने चिज यो इफोर्ट डिस्टेन्स रहेको छ, यसलाई हामीले जहाँको त्यहीँ राख्छौँ। तर यो 100 न्युटनलाई हामीले के गर्छौँ इज इक्वल टु भन्दा यता लिएर डिभाइड गर्छौँ। ल हेरौँ यसलाई डिभाइड गर्ने भने के हुन्छ, इफोर्ट डिस्टेन्स इज इक्वल टु 100 न्युटन, यसलाई इक्वेसनको फर्ममा लैजाउँ। ल हामीलाई इज इक्वल टु भन्दा राइटतिर के दिएको छ भन्दा 100 न्युटन इन्टु
0.2 मिटर भनेर दिएको छ। सरी हाम्रो लोड 400 न्युटन रहेको रहेछ। ल हाम्रो लोड 400 न्युटन छ है। ल 400 न्युटन रहेछ भनेपछि हाम्रो इफोर्ट आएर डिभाइड हुन्छ र डिभाइड भएपछि के हुन्छ हाम्रो न्युटन काटिन्छ, युनिट मिटर बच्छ र हामीले यसलाई सिम्प्लिफाई गर्यौं भने के हुन्छ। ल यो तपाईहरुले सजिलरी क्याल्कुलेट गर्न सकिन्छ, कति हुन्छ होला। र हाम्रो एन्सर रहेको छ 0.8 मिटर। त्यसैले therefore इफोर्ट डिस्टेन्स ED कति रहेछ 0.8 मिटर रहेछ। ल यसरी हामीले न्युमेरिकल गर्न सक्छौं। यो हाम्रो पहिलो न्युमेरिकल रहेको छ। एउटा लोड रहेको छ 400 न्युटन जसलाई 100 न्युटन इफोर्ट एप्लाई गरेको छ। लोड डिस्टेन्स 20 सेन्टिमिटर दिएको छ र हामीलाई इफोर्ट डिस्टेन्स सोधेको थियो। हामीहरूले गिवन लेखेर अनि प्रिन्सिपल अफ सिम्पल मेसिन वर्क इनपुट इज इक्वल टु वर्क आउटपुट फर्मुला लगाएर यो हिसाब मिलाएका छौं। अब हामीहरू हाम्रो सेकेन्ड न्युमेरिकलमा आएका छौं र हाम्रो सेकेन्ड न्युमेरिकलमा क्वेशन यस प्रकार रहेको छ। टु बोइज दुईटा केटाहरू नाम के रहेको छ भन्दा सृजन ह्याभिङ वेट 600 न्युटन एन्ड सन्दीप ह्याभिङ वेट 300 न्युटन प्लेइङ सिस भन्नाले ढ्याङकुसी। दुईटा केटाहरू सृजन र सन्दीप ढ्याङकुसी खेल्दै थिए भनेपछि उनीहरू कस्तो लिभरमा थिए भन्दाखेरि फर्स्ट क्लास लिभरमा थिए। सिस ढ्याङकुसीको बीचमा के हुन्छ फलक्रम हुन्छ। अब हामीले एकजनाको वेटलाई लोड मानौं। सृजनको वेट बढी भएको हुनाले मैले सृजनको वेटलाई लोड मानेको छु भने सन्दीपको वेटलाई के मानेको छु भन्दाखेरि इफोर्ट मानेको छु। र हामीलाई के भनेको छ भन्दाखेरि सृजन इज सिटिङ एट 2 मिटर फ्रम फलक्रम। सृजनले के गरे फलक्रमदेखि 2 मिटर टाढा बसे। अब फलक्रमदेखि 2 मिटर टाढा बसे भन्नुको अर्थ फलक्रमदेखि लोडसम्मको दूरीलाई लोड डिस्टेन्स भन्छ भने सन्दीप कति टाढा बस्नुपर्छ सृजनलाई ब्यालेन्स गर्नको लागि भनेपछि हामीहरूले सन्दीपलाई के मानियो इफोर्ट मानियो। अब फलक्रमदेखि इफोर्टसम्मको दूरी कति छ भने सोध्छ भन्नुको अर्थ हामीहरूलाई के पत्ता लगाउनु पर्यो इफोर्ट डिस्टेन्स पत्ता लगाउनु पर्यो। माथिको न्युमेरिकलमा मैले चित्र बनाउन भ्याएन छु तर तपाईहरुले यदि न्युमेरिकलमा यसरी चित्र बनाउनु भयो भने एउटा तपाईहरुको एन्सर क्लियर हुन्छ र अर्को तपाईहरुलाई हिसाब गर्दाखेरि कन्सेप्ट पनि बस्छ। ल अब हामी गिवनबाट अघि बढौं। हामीले प्रश्न बुझिसक्यौं। दुईटा केटाहरू छन् सृजन र सन्दीप। उनीहरुको आफआफ्नो वेट छ। सृजन ढ्याङकुसीको फलक्रमदेखि 2 मिटर टाढा बसेको छ भने सन्दीप कति मिटर टाढा बस्यो भने सृजनसँग ब्यालेन्स गर्छ। अब हामीलाई सोलुसन गिवन के दिएको छ भन्दाखेरि हामीहरूले सृजनको वेटलाई के मान्यौं लोड मान्यौं। लोड कति दिएको छ हामीहरूलाई लोड दिएको छ 600 न्युटन। हामीहरूलाई सन्दीपको वेट इफोर्ट कति दिएको छ हामीहरूलाई इफोर्ट दिएको छ 100 न्युटन र हामीलाई फलक्रमदेखि सृजन अर्थात फलक्रमदेखि लोडसम्मको डिस्टेन्स कति भनेको छ लोड डिस्टेन्स। हामीलाई लोड डिस्टेन्स दिएको छ 2 मिटर। अझसम्म दिएको सबै क्वान्टिटी यसै युनिटमै भएको हुनाले हामीहरूले कन्भर्ट गर्नु परेन। अब सन्दीपको डिस्टेन्स फलक्रमदेखि अथवा इफोर्टको फलक्रमदेखिको डिस्टेन्सलाई हामीहरूले के भन्छौं
इफोर्ट डिस्टेन्स भन्छौँ र इफोर्ट डिस्टेन्स कति रहेको छ हामीहरूलाई पत्ता लगाउनु पर्ने रहेको छ इफोर्ट डिस्टेन्स नाउ भन्दा पनि वी नो हामीहरूलाई के थाहा छ प्रिन्सिपल अफ सिम्पल मेसिन अथवा प्रिन्सिपल अफ लिभर भन्ने पनि भयो प्रिन्सिपल अफ सिम्पल मेसिनले के भन्छ इन ब्यालेन्स कन्डिसन वर्क इनपुट इज इक्वल टु वर्क आउटपुट भन्छ। अब वर्क इनपुट भनेको के होला वर्क इनपुट भनेको इफोर्ट इन्टु इफोर्ट डिस्टेन्स र वर्क आउटपुट भनेको लोड इन्टु लोड डिस्टेन्स। ल अब हामीलाई इफोर्ट कति दिएको छ 100 न्युटन इन्टु इफोर्ट डिस्टेन्स कति दिएको छ दिएको छैन। अब लोड कति दिएको छ 600 न्युटन अनि लोड डिस्टेन्स दिएको छ 2 मिटर। अब हामीले के गर्नु पर्यो हिसाब अघिको जस्तै सिम्पल क्लियर छ। यो थाहा नभएको भ्यालुलाई यही छोडिदिएर यो 100 न्युटनलाई हामीले इज इक्वल टु भन्दा यता लगेर डिभाइड गर्छौं जसले गर्दाखेरि हामीलाई इफोर्ट डिस्टेन्सको भ्यालु थाहा हुन्छ। ल अब इफोर्ट डिस्टेन्स इज इक्वल टु अब हामीले एउटा डिभाइड लियौं 600 न्युटन इन्टु 2 मिटर। यो 100 न्युटन इफोर्ट डिस्टेन्ससँग मल्टिप्लाईमा भएको हुनाले यो इज इक्वल टु भन्दा यता आयो अथवा साइड चेन्ज गर्यो भने यो के हुन्छ डिभाइड हुन्छ। अब के हुन्छ अब न्युटन काटिन्छ र युनिट के बच्छ मिटर बच्छ। 600 डिभाइडेड बाइ 100 भनेको 6 इन्टु 2 भनेको 12। हाम्रो एन्सर कति आउनु पर्छ 12 मिटर। ल हेर्नुस् त सन्दीप र फल्क्रम बीचको दूरी कति हुनु पर्यो भन्दाखेरि 12 मिटर हुनु पर्यो अथवा हाम्रो इफोर्ट डिस्टेन्स कति हुनु पर्यो ब्यालेन्स गर्नको लागि 12 मिटर हुनु पर्यो। देयरफोर द डिस्टेन्स बिट्विन सन्दीप एन्ड द फल्क्रम अथवा यसलाई हामीले सिम्पली के भन्न सकिन्छ इफोर्ट डिस्टेन्स इज 12 मिटर। ल एकचोटि सर माथिदेखि हेरौँ। ल हाम्रो क्वेसन यस प्रकार रहेको थियो। हामीले डायग्राम बनाएर नै यो क्वेसन बुझ्यौं र यसलाई हामीहरूले यसरी सल्भ गर्नलाई सम्भव भयो। हामीहरूले दुईटा हिसाब सकिसकेका छौं। वी हैव फिनिश्ड 2 न्यूमेरिकल अन सिम्पल मेसिन जसमा पहिलोमा हामीले डायग्राम बनाउन सकेनौं भने दोस्रोमा हामीले डायग्रामका साथ पढ्यौं। अब हामी तेस्रो न्यूमेरिकल सुरु गर्न जाँदैछौं जसको मैले डायग्राम पहिला नै क्वेसनको नेचर अनुसार बनाइसकेको छु। ल क्वेसन यस प्रकार रहेको छ अ लिभर अफ लेन्थ 1 मिटर हैज बीन used to lift a load 600 Newton by applying an effort of 200 Newton. If load is at 20 centimeter from fulcrum, calculate mechanical advantage, velocity ratio and efficiency. अब हामीहरुलाई क्वेसनले के भनेको छ हामीहरुलाई भनेको छ एउटा लिभर छ। कुन क्लासको लिभर भनेर हामीलाई कन्फर्म भनेको छैन क्वेसनभरि, त्यही भएर हामीले पहिला जस्ट लिभर मानौं। एउटा लिभर छ जसको लम्बाइ कति छ 1 मिटर छ। अब यो लिभर केसको लागि युज हुन्छ लोड को लागि र लोड रहेको छ 600 न्यूटन। अब त्यो लोड ओभरकम गर्नको लागि इफोर्ट कति लगाइन्छ 200 न्यूटन। र यो क्वेसन भरि हामीलाई यो कुन क्लास लिभर हो नभनेको हुनाले हामीले यस्तो केसमा फर्स्ट क्लास लिभर नै कन्सिडर गर्छौं। अब हामीलाई लोड डिस्टेन्स पनि दिएको छ। इफ लोड इज एट 20 सेन्टिमिटर फ्रम फल्क्रम, लोड फल्क्रम देखि 20 सेन्टिमिटर टाढा छ भने मेकानिकल एडभान्टेज पत्ता लगाउने, भेलोसिटी रेशियो पत्ता लगाउने, इफिसियन्सी पत्ता लगाउने।
अब हामीहरूलाई के दिएको छैन भन्दाखेरि इफोर्ट डिस्टेन्स दिएको छैन। क्वेसनमा दिए अनुसार हामीहरूले के गर्यौँ, हामीहरूले एउटा लिभर बनायौँ जसको टोटल लम्बाइ कति छ 1 मिटर छ र हामीले लोड 600 न्युटन कन्सिडर गर्यौँ, इफोर्ट 200 न्युटन कन्सिडर गर्यौँ र फल्क्रमदेखि लोडसम्मको दूरीलाई लोड डिस्टेन्स अर्थात् 20 सेन्टिमिटर पनि मान्यौँ। अब हामीहरू हाम्रो हिसाबमा अघि बढौँ। पहिला हामीले दिएको गिभन गरौँ। हामीहरूलाई लेन्थ अफ लिभर दिएको छ याल मानौँ, कति दिएको छ 1 मिटर, अनि हामीलाई लोड दिएको छ याल मानौँ 600 न्युटन, हामीहरूलाई इफोर्ट दिएको छ ई मानौँ कति दिएको छ 200 न्युटन। अब हामीहरूलाई के दिएको छ, लोड डिस्टेन्स दिएको छ। लोड डिस्टेन्स कति दिएको छ हामीलाई एलडी दिएको छ, कति दिएको छ 20 सेन्टिमिटर दिएको छ। ल अब हाम्रो सेन्टिमिटर एसआई युनिट त होइन, हाम्रो लेन्थको एसआई युनिट त मिटर हो। अब हामीले 20 सेन्टिमिटरलाई मिटरको फर्ममा लैजानुपर्छ र सेन्टिमिटरलाई मिटरमा लैजानको लागि के गर्नुपर्छ होला, सेन्टिमिटरलाई मिटरमा लैजानको लागि हामीहरूले 100 ले डिभाइड गर्नुपर्छ, बिकज 1 मिटर इज इक्वल टु 100 सेन्टिमिटर। 20/100 मिटर, जसले गर्दा हाम्रो लोड डिस्टेन्स कति आयो 0.2 मिटर आयो। अब हामीले इफोर्ट डिस्टेन्स कसरी निकाल्न सकिन्छ भनेपछि इफोर्ट डिस्टेन्स इडी इज इक्वल टु, अब हाम्रो यो इफोर्ट डिस्टेन्स भनेको होल लेन्थ माइनस लोड डिस्टेन्स हो। हामीले यो पुरा लिभरलाई लोड डिस्टेन्सले माइनस गर्ने, यो पुरा लिभरमा यति हामीले लोड डिस्टेन्स माइनस गर्ने भने हाम्रो के बच्छ, फल्क्रमदेखि इफोर्टसम्मको दूरी बच्छ, जसलाई हामीले के भन्छौँ इफोर्ट डिस्टेन्स भन्छौँ। त्यसैले इफोर्ट डिस्टेन्स भनेको लेन्थ अफ लिभर माइनस लोड डिस्टेन्स। 1 मिटर माइनस 0.2 मिटर इज इक्वल टु कति हुन्छ, 1 मिटर माइनस 0.2 मिटर इज इक्वल टु 0.8 मिटर। त्यसैले हाम्रो इफोर्ट डिस्टेन्स 0.8 मिटर रहेको पाइएको छ। अब क्वेसनले हामीलाई के क्याल्कुलेट गर्न भनेको छ भन्दाखेरि मेकानिकल एडभान्टेज एमए, जसको फर्मुला के हो लोड बाई इफोर्ट, र भेलोसिटी रेसियो भिआर, जसको फर्मुला के हो इफोर्ट डिस्टेन्स बाई लोड डिस्टेन्स, र इफिसियन्सीको फर्मुला के हो एमए बाई भिआर इन्टु 100%। ल अब हामीलाई सबैभन्दा पहिला के पत्ता लगाउनु भन्यो, मेकानिकल एडभान्टेज एमए इज इक्वल टु वाट, भेलोसिटी रेसियो भिआर इज इक्वल टु वाट, अनि इएफएफआइसिआइएनसिवाई इफिसियन्सीको लागि एउटा छुट्टै सिम्बल हुन्छ, त्यो सिम्बल रहेको छ
इटा ल इफिसियन्सीलाई इटाले जनाउँछ त्यो पनि वाट वी ह्याभ हामीसँग फर्मुला छ हामीसँग के फर्मुला छ मेकानिकल एडभान्टेज MA इज इक्वल टु हाम्रो फर्मुला रहेको छ लोड बाई इफोर्ट अब हाम्रो लोड कति रहेको छ हाम्रो लोड रहेको छ 600 न्यूटन र इफोर्ट रहेको छ 200 न्यूटन एउटै क्वान्टिटी अथवा उस्तै युनिट भएको क्वान्टिटीको रेशियो भएको हुनाले युनिट काटिन्छ जसले गर्दा हाम्रो एन्सर कति आउँछ 600 डिवाइडेड बाइ 200 3 आउँछ र हाम्रो मेकानिकल एडभान्टेजको युनिट हुँदैन अब हामी जाउँ भेलोसिटी रेशियो अब भेलोसिटी रेशियोको फर्मुला रहेको छ इफोर्ट डिस्टेन्स बाइ लोड डिस्टेन्स इफोर्ट डिस्टेन्स कति रहेको छ हाम्रो 0.8 मिटर हामीले अघि नै क्याल्कुलेसन गरिसकेको छौं र लोड डिस्टेन्स कति रहेको छ 0.2 मिटर अब मिटर रेशियोमा भएको हुनाले काटिन्छ र 0.8 डिवाइडेड बाइ 0.2 कति हुन्छ 4 हुन्छ ल अब हामीलाई पत्ता लगाउनु पर्ने छ इफिसियन्सीलाई केले जनाउँछ इटाले जनाउँछ इटा इज इक्वल टु हाम्रो मेकानिकल एडभान्टेज रहेको छ मेकानिकल एडभान्टेज डिवाइडेड बाइ भेलोसिटी रेशियो इन्टु 100% रहेको छ इफिसियन्सीको फर्मुला र हामीहरूले मेकानिकल एडभान्टेज 3 भेलोसिटी रेशियो 4 निकालिसकेका छौं जुन भ्यालु अब हामीहरूले पुट गर्न जाँदैछौं मेकानिकल एडभान्टेज 3 बाइ भेलोसिटी रेशियो 4 इन्टु 100% ल एन्सर कति आउँछ 25% 75% 75% ल यसरी हामीहरूले यो न्युमेरिकल सल्भ गर्छौं ल हाम्रो क्वेशन यस प्रकार रहेको थियो एउटा लिभर लेन्थ 1 मिटर लोड 600 न्यूटन इफोर्ट 200 न्यूटन लोड डिस्टेन्स 20 सेन्टिमिटर सबै हामीलाई गिवन राम्ररी दिएको थियो जसबाट हामीले इफोर्ट डिस्टेन्स निकाल्यौं र मेकानिकल एडभान्टेज भेलोसिटी रेशियो र इफिसियन्सीको फर्मुला लगाएर तिनीहरुको भ्यालु पनि निकाल्न हामीहरु सफल भयौं A crowbar of length 1 meter is pivoted about 20 centimeter from the tip and a load of 400 Newton is lifted by applying an effort at the other end. Calculate the effort, mechanical advantage, velocity ratio and effort rate. अब हामी हाम्रो चौथो न्युमेरिकल तर्फ जाँदै छौं र हाम्रो चौथो न्युमेरिकलमा के दिएको छ भन्दाखेरि हामीहरुलाई एउटा क्रोबार दिएको छ क्रोबार भन्नाले गल जसको लम्बाई कति छ 1 मिटर ल हेरौं है क्रोबार भनेको यसलाई क्रोबार भन्छ जसको बीचमा फल्क्रम हुन्छ हामीले एक साइडमा इफोर्ट लगाउँछौं र एक साइडमा लोड हुन्छ
अब हामी डायग्रामबाट नै बुझ्न सक्छौँ कि क्रोबार भनेको एउटा लिभर हो। लिभरमा पनि अझ फर्स्ट क्लास लिभर हो जसको बिचमा के हुन्छ, फल्क्रम हुन्छ। त्यसैले अब क्रोबार भन्दा बित्तिकै हामीहरूले के बुझ्नु पर्यो, हामीहरूले बुझ्नु पर्यो फर्स्ट क्लास लिभर। ल हामीहरूलाई क्रोबार अथवा फर्स्ट क्लास लिभर दिएको छ जसको लम्बाइ कति छ, 1 मिटर छ। यो लिभरको टोटल लम्बाइ कति रहेको छ, 1 मिटर रहेको छ। इज पिभोटेड एबाउट 20 सेन्टिमिटर फ्रम द टिप। र पिभोटेड भनेको फल्क्रम राखिएको, फल्क्रम कति राखिएको छ भन्दा 20 सेन्टिमिटर राखिएको छ। लिभरको एउटा साइडदेखि 20 सेन्टिमिटरको दूरीमा के राखिएको छ, फल्क्रम राखिएको छ। र एक साइड लामो र एक साइड छोटो हुन गएको छ हाम्रो क्रोबार फल्क्रमदेखि। र हामीले छोटो दूरीमा लोड राख्छौँ र लामो दूरीमा इफोर्ट राख्छौँ। अब इफोर्टलाई लामो दूरीमा किन राख्छौँ भन्दा हामीहरूलाई इफोर्ट डिस्टेन्स धेरै चाहिन्छ। इफोर्ट डिस्टेन्स किन धेरै चाहिन्छ, फोर्सलाई मल्टिप्लाई गर्नुको लागि। आई रिपिट, हाम्रो लिभरको एउटा एजदेखि 20 सेन्टिमिटर दूरीमा के बनाइयो, फल्क्रम बनाइयो। भनेपछि हाम्रो त्यो टुप्पोमा के हुन्छ, लोड हुन्छ र अर्को टुप्पोमा के हुन्छ, इफोर्ट हुन्छ। अब हामीले 20 सेन्टिमिटरमै लोड किन राखियो र अर्को 80 सेन्टिमिटर अथवा 0.8 मिटरमा किन इफोर्ट राखियो भन्दाखेरि इफोर्ट डिस्टेन्सलाई लामो बनाउनको लागि। अब हामीहरूको लोड छ 400 न्युटन, इफोर्ट हामीहरूले पत्ता लगाउनु पर्ने छ। लोड डिस्टेन्स 20 सेन्टिमिटर छ भने इफोर्ट डिस्टेन्स हामीहरूले सजिलै निकाल्न सक्छौँ, किनकि हामीहरूलाई लिभरको टोटल लेन्थ दिएको छ र लोडदेखि फल्क्रमसम्मको दूरी दिएको छ भनेपछि हामीले बाँकी डिस्टेन्स इफोर्टदेखि फल्क्रमसम्मको डिस्टेन्स सजिलै नै निकाल्न सक्छौँ। ल अब हामीहरूले गिवन हेरौँ। हामीलाई गिवन लोड कति दिएको छ, हामीहरूलाई लोड दिएको छ 400 न्युटन। अब हामीहरूलाई लोड डिस्टेन्स दिएको छ 20 सेन्टिमिटर। अब हामीहरूले सेन्टिमिटरलाई मिटरमा लैजानको लागि डिभाइडेड बाई 100 गर्ने र 20 सेन्टिमिटर डिभाइडेड बाई 100 भनेको 0.2 अनि हाम्रो युनिट मिटर। अब हाम्रो इफोर्ट कति दिएको छ भन्दाखेरि हामीहरूलाई हाम्रो इफोर्ट थाहा छैन, तर हामीहरूलाई इफोर्ट डिस्टेन्स नदिए पनि हामीहरूले इफोर्ट डिस्टेन्स निकाल्न सक्छौँ। इफोर्ट डिस्टेन्स निकाल्ने तरिका भनेको लेन्थ अफ लिभर माइनस लोड डिस्टेन्स। अब हाम्रो लेन्थ अफ लिभर कति छ, 1 मिटर छ, माइनस लोड डिस्टेन्स कति छ, 0.2 मिटर छ भने हाम्रो इफोर्ट डिस्टेन्स आउँछ 0.8 मिटर। अब हामीहरूले के गरौँ भनेपछि नाउ फ्रम प्रिन्सिपल, हामीहरूले सिम्पल मेसिनको प्रिन्सिपल युज गर्छौँ। किन युज गर्छौँ, किनकि हामीहरूलाई लोड डिस्टेन्स इफोर्ट दिएको छ, इफोर्ट निकाल्नु छ र हाम्रो सिम्पल मेसिनको प्रिन्सिपलले के भन्छ, वर्क इनपुट इज इक्वल टु वर्क आउटपुट भन्छ। अब वर्क इनपुट कति दिएको छ, इफोर्ट इन्टु इफोर्ट डिस्टेन्स भने वर्क आउटपुट कति दिएको छ, लोड इन्टु लोड डिस्टेन्स। अब हाम्रो इफोर्ट डिस्टेन्स कति छ, 0.8 मिटर र लोड कति छ, 400 न्युटन। लोड डिस्टेन्स कति दिएको छ, 0.2 मिटर।
अब हामीले माथिको हिसाबहरुमा यस्तो खालको क्वेशनहरु यो इक्वेसन सजिलैले सल्भ गरेका छौं। अब हामीले पत्ता लगाउनु पर्ने इफोर्टलाई यही छोडेर भ्यालु थाहा भएको इफोर्ट डिस्टेन्सलाई अर्को साइडमा लगेर हामीले डिभाइड गर्छौं। 0.8 मिटर मल्टिप्लाईमा भएको इज इक्वल टु भन्दा अर्को साइडमा जाँदा डिभाइड हुन्छ। अब हाम्रो युनिट के हुन्छ? हाम्रो माथिको मिटर र तलको मिटर यो डिभाइडमा भएको हुनाले काटिन जान्छ र हाम्रो बच्चा के न्युटन युनिट बच्छ। अब हामीले के गर्नु पर्यो? 400 न्युटन इन्टु 0.2 डिभाइडेड बाइ 0.8 क्याल्कुलेट गर्दा कति आउँछ? 100 न्युटन आउँछ। यसरी हाम्रो इफोर्ट कति आउँछ? 100 न्युटन आउँछ। अब हामीहरुलाई के पत्ता लगाउन भनेको छ? हामीहरुले इफोर्ट पत्ता लगाइसकेका छौं। अब हामीहरुले मेकानिकल एडभान्टेज, भेलोसिटी रेशियो र इफिसिएन्सी निकाल्न जाँदै छौं र हामीहरुले सी अथवा 3 नम्बरको हिसाबमा यी सबै क्वान्टिटीहरु कसरी निकाल्ने भनेर हामीहरुले जानिसकेका छौं। देन यसपछि हामीले के गर्नु पर्यो भनेपछि मेकानिकल एडभान्टेज MA इज इक्वल टु मेकानिकल एडभान्टेज को फर्मुला के हो? मेकानिकल एडभान्टेज को फर्मुला हो लोड बाइ इफोर्ट। अब हामीहरुलाई लोड कति दिएको छ? ल हामीहरुलाई लोड कति दिएको छ भन्ने कुरा हामीहरुले माथि हेरेर पनि थाहा पाउन सकिन्छ। हामीहरुलाई लोड दिएको छ 400 न्युटन र हामीलाई इफोर्ट कति छ? हामीले इफोर्ट क्याल्कुलेट गरिसकेका छौं 100 न्युटन र हाम्रो 400 न्युटन डिभाइडेड बाइ 100 न्युटन भनेको 4 भयो। त्यस्तै गरेर अब हामी निकाल्न जाँदै छौं भेलोसिटी रेशियो। अब हाम्रो भेलोसिटी रेशियोलाई हामीहरुले केले पनि डिनोट गर्छौं VR र हाम्रो भेलोसिटी रेशियोको फर्मुला के रहेको छ? हाम्रो भेलोसिटी रेशियोको फर्मुला रहेको छ इफोर्ट डिस्टेन्स बाइ लोड डिस्टेन्स रहेको छ। ल अब हाम्रो इफोर्ट डिस्टेन्स कति हुन्छ? हाम्रो इफोर्ट डिस्टेन्स दिएको छ 0.8 मिटर र लोड डिस्टेन्स दिएको छ 0.2 मिटर र यो क्याल्कुलेट गर्दा यसको पनि 4 आउँछ। अब जान्नुपर्ने कुरा हामीहरुले मेकानिकल एडभान्टेजको पनि कुनै युनिट लेखेनौं र भेलोसिटी रेशियोको पनि युनिट लेखेनौं। किन युनिट लेखेनौं भन्दाखेरि मेकानिकल एडभान्टेज र भेलोसिटी रेशियो दुईटै युनिटलेस क्वान्टिटी हो। अब यसको युनिट किन हुँदैन भन्दाखेरि यो सिमिलर काइन्ड अफ फिजिकल क्वान्टिटीको रेशियो हो। जस्तै कि लोड र इफोर्ट भनेको दुईटै फोर्स हो, दुईटैको एसआई युनिट न्युटन छ। यो रेशियोमा युनिट काटिएको हुनाले मेकानिकल एडभान्टेजको युनिट छैन। त्यस्तै भेलोसिटी रेशियो, भेलोसिटी रेशियो केसको रेशियो भन्दा डिस्टेन्स, चाहे त्यो इफोर्ट डिस्टेन्स होस् या लोड डिस्टेन्स होस्, दुईटा डिस्टेन्सको रेशियो हो। त्यसैले सेम एसआई युनिट रेशियोमा भएको काटिन्छ मिटर मिटर र भेलोसिटी रेशियो पनि आउँछ के आउँछ? 4 आउँछ। अब हामीलाई के निकाल्नु भनेको छ? अब हामीलाई इफिसिएन्सी निकाल्नु भनेको छ। अब हाम्रो इफिसिएन्सीको साइन के रहेको छ? इटा। हामीले इफिसिएन्सीलाई यो ग्रीक साइन इटाले डिनोट गर्छौं र इफिसिएन्सीको फर्मुला रहेको छ मेकानिकल एडभान्टेज एमएले जनौं भेलोसिटी रेशियो मेकानिकल एडभान्टेज बाइ भेलोसिटी रेशियो VR इन्टु 100% रहेको छ। अब हाम्रो मेकानिकल एडभान्टेजको
मेकानिकल एडभान्टेजको भ्यालु रहेको छ 4, भेलोसिटी रेसियोको भ्यालु रहेको छ 4 इन्टु 100% र हाम्रो इफिसियन्सी कति आएको छ 100% आएको छ। यसरी हाम्रो इफोर्ट आयो, कति आयो हाम्रो इफोर्ट आयो 100 न्युटन, मेकानिकल एडभान्टेज आयो 4, भेलोसिटी रेसियो आयो 4 अनि इफिसियन्सी पनि कति आयो 4 आएको छ। सायद हाम्रो क्वेसन अझै बाँकी छ होला, हामी फेरि क्वेसन तर्फ जाउँ। ल हाम्रो क्वेसन यति रहेको छ, इफोर्ट, मेकानिकल एडभान्टेज, भेलोसिटी रेसियो र इफिसियन्सी। तपाईहरुलाई यो क्वेसनमा केही कन्फ्युजन भए तपाईहरुले फेरि ब्याक गरेर पोइन्ट बाइ पोइन्ट हेर्न सक्नुहुन्छ, नत्र यो न्युमेरिकल पनि अरु न्युमेरिकल जस्तै सजिलो रहेको छ। अब हामी हाम्रो पाँचौं हिसाब गरौँ। A one-wheel cart is used to carry 400 न्युटन लोड। हामीसँग एउटा एक पाङ्रे ठेला छ जसले के गर्छ 400 न्युटन लोड क्यारी गर्छ। If the load is at distance of 30 सेन्टिमिटर, ल लोड कति टाढा छ रे 30 सेन्टिमिटर टाढा छ फ्रम द व्हील, एक पाङ्रे गाडाको पाङ्राबाट लोड कति टाढा छ 30 सेन्टिमिटर टाढा छ। एन्ड द कार्ट इज 1.2 मिटर लङ, र त्यो ठेला कति लामो छ 1.2 मिटर लामो छ भने हामीहरूले कति इफोर्ट लगाउनु पर्छ, व्हाट इफोर्ट शुड बी एप्लाइड एट द ह्यान्डल, ह्यान्डलमा कति इफोर्ट लगाउन पर्छ कि त्यो इफोर्टले गर्दाखेरि लोड 400 न्युटनको लोड के होस् 400 न्युटनको लोडलाई बोक्न सजिलो होस्। हामीहरूले पहिला इफोर्ट निकाल्नु पर्यो र त्यसका साथसाथै व्हाट आर मेकानिकल एडभान्टेज, यामे मेकानिकल एडभान्टेज निकाल्नु पर्यो, भेलोसिटी रेसियो निकाल्नु पर्यो र इफिसियन्सी निकाल्नु पर्यो। इज दिस इफिसियन्सी इन प्र्याक्टिस सेम एज क्याल्कुलेटेड ओन, सरी यसमा मिस्टेक भएछ, इज दिस इफिसियन्सी, के यो इफिसियन्सी वास्तविक जिन्दगीमा पनि सम्भव छ ल्याउन भन्दैछ। ल अब पहिला हामी लाइन बाइ लाइन क्वेसन सल्भ गरौँ। सबैभन्दा पहिला ओन्ड व्हील कार्ट कस्तो हुन्छ त्यो हेरौँ, एक पाङ्रे ठेला। ल यो हामीहरूले कतै न कतै देखेका छौँ एक पाङ्रे ठेला। यसको यो पाङ्रा भनेको के हो फलक्रम हो, पिभट हो या फलक्रम, र यो ह्यान्डल भनेको के हो इफोर्ट हो, र बीचमा हामीले केही सामानहरू राखिन्छ जसलाई एक ठाउँदेखि अर्को ठाउँ क्यारी गर्नु छ, र यो बीचको ठाउँ के हो लोड राख्ने ठाउँ हो। ल हेर्नुहोस् त यो एउटा लिभर हो जसको बीचमा के हुन्छ लोड हुन्छ, र पाङ्राको साइडमा के हुन्छ फलक्रम र ह्यान्डलको साइडमा इफोर्ट हुन्छ। अब लोड बीचमा हुन्छ भनेपछि यो एउटा के हो सेकेन्ड क्लास लिभर हो। ल त्यही भएर यसको हामीले सिम्पल डायग्राम गराउँछौँ। एउटा सेकेन्ड क्लास लिभर जसको लोड कति छ 400 न्युटन भनेको छ, र यो लिभरको टोटल लम्बाइ कति भनेको छ 1.2 मिटर भनेको छ। र हामीलाई अझै एउटा के कुरा भनेको छ भन्दाखेरि फलक्रमदेखि अथवा पाङ्रादेखि लोड कति टाढा छ 400 न्युटन टाढा छ भनेको छ, त्यसरी 30 सेन्टिमिटर टाढा छ भनेको छ। त्यही भएर हाम्रो लोड डिस्टेन्स कति छ 30 सेन्टिमिटर। अब हामीले अगाडि गरेको हिसाब जस्तै लिभरको पुरा लम्बाइ दिएको छ, लोड डिस्टेन्स दिएको छ भने हामीहरूले के निकाल्न सक्छौँ इफोर्ट डिस्टेन्स निकाल्न सक्छौँ, र इफोर्ट डिस्टेन्स निकालेपछि इफोर्ट निकाल्न सक्छौँ। लोड डिस्टेन्स इफोर्ट डिस्टेन्स भएपछि हामीहरूले मेकानिकल एडभान्टेज, भेलोसिटी रेसियो र इफिसियन्सी सबै निकाल्न सक्छौँ। ल अब हामी गिभनदेखि जाउँ। ल हाम्रो गिभनमा सबैभन्दा पहिला के छ लोड छ, लोड कति छ यल छ, लोड यल कति छ 400 न्युटन छ। त्यस्तै गरेर हामीहरूको लोड डिस्टेन्स छ कति छ लोड डिस्टेन्स
30 सेन्टिमिटर छ। अब हामीहरूले सेन्टिमिटरलाई मिटरमा कसरी लान सकिन्छ, 100 ले डिभाइड गरेर। 30/100 भनेको 0.3 मिटर। अब हामीलाई इफोर्ट दिएको छैन, पहिला हामी इफोर्ट डिस्टेन्स निकालौँ। हामीलाई लेन्थ अफ लिभर कति दिएको छ, हामीलाई पुरा लिभरको लम्बाइ दिएको छ 1.2 मिटर। पुरा लिभरको लम्बाइ माइनस लोड डिस्टेन्स गरेपछि हामीले के पाउन सक्छौँ, इफोर्ट डिस्टेन्स पाउन सक्छौँ। 1.2 माइनस 0.3 भनेको 0.9 मिटर रहन गएको छ। हाम्रो इफोर्ट डिस्टेन्स रहेको छ 0.9 मिटर। अब हामीहरूले पत्ता लगाउनु पर्ने कुराहरू के छ सबै गिभनमा लेखिदिउँ। इफोर्ट इज इक्वल टु वाट, मेकानिकल एडभान्टेज MA इज इक्वल टु वाट, भेलोसिटी रेशियो VR इज इक्वल टु वाट, अनि इफिसियन्सीलाई ग्रीकमा कुन साइनले जनाउँछ भन्दाखेरि इटाले जनाउँछ, इज इक्वल टु वाट। नाउ अब हामीलाई के थाहा, फ्रम द प्रिन्सिपल अफ सिम्पल मेसिन, सिम्पल मेसिनको प्रिन्सिपलले के भन्छ, वर्क इनपुट इज इक्वल टु वर्क आउटपुट भन्छ। अब हाम्रो वर्क इनपुट कति हुन्छ, इफोर्ट इन्टु इफोर्ट डिस्टेन्स, र वर्क आउटपुट भनेको लोड इन्टु लोड डिस्टेन्स। अब हामीलाई इफोर्ट दिएको छैन, पत्ता लगाउनु पर्ने छ। इफोर्ट डिस्टेन्स रहेको छ 0.9 मिटर, लोड कति छ 400 न्युटन, र हाम्रो लोड डिस्टेन्स रहेको छ 0.3 मिटर। अब यस्तो खालको हिसाब तपाईहरुले सजिलैले सल्भ गर्न सक्नुहुन्छ, किनकि हामीले माथिको हिसाबहरू पनि यो तरिकाले धेरै सल्भ गरिसकेका छौं। त्यही पनि फेरि भन्नु पर्दाखेरि हामीले इफोर्टलाई एक ल्याउँछौं र इफोर्ट डिस्टेन्स जसको भ्यालु हामीलाई थाहा छ त्यसलाई हामीले इज इक्वल टु साइन देखि अर्को साइडमा लगेर डिभाइड गर्छौं, र डिभाइड गर्दाखेरि हाम्रो भ्यालु कति आउँछ, हाम्रो भ्यालु आउँछ 13.33 सरी 133.33 न्युटन आउँछ। इफोर्टको एसआई युनिट के हो, इफोर्टको एसआई युनिट हो न्युटन। ल अब हामी अघि बढौं, हाम्रो केही भ्यालु राख्नमा मिस्टेक त भएको छैन। ल हेर्नुस् है, हामीले लोड राख्यौं 400 न्युटन, लोड डिस्टेन्स 0.3 मिटर, इफोर्ट डिस्टेन्स 0.9 र इफोर्ट हामीहरूले भर्खर निकाल्यौं। अब हामी जाउँ मेकानिकल एडभान्टेज। ल मेकानिकल एडभान्टेजको फर्मुला के हो, मेकानिकल एडभान्टेजको फर्मुला रहेको छ लोड बाइ इफोर्ट। मेकानिकल एडभान्टेजलाई MA ले पनि जनाउने गर्छ। ल मेकानिकल एडभान्टेजको फर्मुला रहेको छ लोड बाइ इफोर्ट, र लोड कति रहेको छ, हामीहरुको लोड रहेको छ 400 न्युटन र इफोर्ट 133.33 न्युटन, र हाम्रो मेकानिकल एडभान्टेज रहेको छ
3.00075। अब भेलोसिटी रेसियो निकालौं। भेलोसिटी रेसियोलाई केले जनाउँछ? VR ले जनाउँछ। र भेलोसिटी रेसियोको फर्मुला के रहेको छ? इफोर्ट डिस्टेन्स बाइ लोड डिस्टेन्स। र इफोर्ट डिस्टेन्स हाम्रो कति छ? हामीहरूको इफोर्ट डिस्टेन्स रहेको छ 0.9 र लोड डिस्टेन्स रहेको छ 0.3 र हाम्रो भेलोसिटी रेसियो रहेको छ 3। अब इफिसियन्सी हाम्रो इफिसियन्सीलाई जनाउँछ इटाले। इटा हाम्रो इफिसियन्सीको फर्मुला रहेको छ MA by VR into 100%। MA by VR into 100%। र हाम्रो मेकानिकल एडभान्टेज रहेको छ 3.00075, जसलाई हामीहरूले 3 भन्दा पनि फरक पर्दैन र भेलोसिटी रेसियो पनि 3 into 100%। र हाम्रो इफिसियन्सी 100% आएको छ। तर प्र्याक्टिकल्ली 100% कुनै पनि सिम्पल मेसिनको लागि सम्भव छैन। There is no real machine which can give efficiency of 100%। 100% इफिसियन्सी कुनै पनि मेसिनले दिन सक्दैन। त्यसैले हामीहरूको क्वेशन रहेको छ, इज दिस इफिसियन्सी इन प्र्याक्टिस सेम एज क्याल्कुलेटेड on? इन प्र्याक्टिस दिस इफिसियन्सी, यो इफिसियन्सी के छैन? इज नट पोसिबल, यो सम्भव छैन। किन सम्भव छैन? बिकज सम पार्ट अफ आवर इनपुट वर्क, हामीले गर्ने कामको केही भाग इज युज्ड टु ओभरकम फ्रिक्सन। फ्रिक्सनसँग लड्नको लागि हाम्रो इनर्जीको केही भाग लस्ट हुन्छ। त्यसैले इफिसियन्सी 100% पोसिबल छैन।